यसै विद्यालयमा कक्षा 10 मा अध्ययनरत भाई आरक्षण बास्कोटालाई धन्यवाद। उद्घोषक ज्यू, आदरणीय सभाध्यक्ष ज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, शिक्षक शिक्षिका, यहाँ उपस्थित सम्पूर्ण साथीहरुमा म यसै विद्यालय सेक्रेटर अंग्रेजी विद्यालयमा अध्ययनरत कक्षा 10 को छात्र आरक्षण बास्कोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2080 साल ज्येष्ठ 11 गते भइरहेको यस वाद विवाद प्रतियोगितामा म यस वाद विवाद प्रतियोगिताको विषय विपक्ष प्रकृति भन्दा मानिस ठुलो को पक्षबाट बोल्न गइरहेको छु र म आफ्नो भनाइहरु यहाँहरुमा राख्न गइरहेको छु। प्रकृति भन्दा मानव ठुलो, प्रकृतिले हामीलाई, प्रकृति त यस्तो चीज हो जुन चाहिँ प्राकृतिक रूपमा हाम्रो छेउछाउमा पाइन्छ तर त्यसलाई हेरविचार त्यसको संरक्षण गर्नलाई मानव जातिकै आवश्यक पर्ने गर्दछ। तपाईँको छेउछाउमा प्राकृतिक चिज भएर केही पनि हुँदैन, त्यसलाई मानव जातिले संरक्षण गरेन भने त नासिएर र हराएर जान सक्छ। अहिले यो विश्वमा रहेको सम्पूर्ण देशहरू कुन चाहिँ देश चाँडो विकास गर्ने भनेर एक अर्काबीच प्रतिस्पर्धा गरिरहेको हुन्छ। विकास पनि मानवकै कारणले भएको, यो विकास प्रकृतिले आएर गर्दैको होइन। प्रकृति छ तर मानिस छैन भने त्यो प्राकृतिकको कामै छैन। हाम्रो देशमा सगरमाथा छ, यो देशमा प्राकृतिक चिज छ भन्ने त हामी सबैलाई, यो देशमा प्राकृतिक चिज छ तर त्यो अरू मानिसहरूलाई थाहा छैन। त्यो अरू ठाउँको मानिस, अरू ठाउँमा बसोबास गर्ने मानिसहरूसम्म त्यो समाचार पुर्याउनलाई पनि मानव जातिकै प्रयोग गर्ने गरिन्छ। हामी मानिसहरूले नै एक ठाउँबाट अर्को ठाउँमा समाचारहरू आदान प्रदान गर्ने गर्दछौँ। अहिले यो भइरहेको विकासमा हामी एक ठाउँबाट अर्को ठाउँ सजिलैसँग आवाजात गर्न सक्दछौँ। त्यसको कारण पनि विकासै हो, प्राकृतिक होइन, प्रकृति होइन। प्रकृतिले गर्दा विकास हुँदैन। मेरो विपक्ष साथीले भन्नुभयो कि प्रकृतिको कारणले, प्राकृतिक जडीबुटी औषधि प्रयोग गरेर हामी ठुल्ठुला रोगहरूलाई नियन्त्रणमा राख्न सक्छौँ। त्यो नियन्त्रणमा त राख्छौँ तर त्यो मानिसले आफ्नो बुद्धि विवेक लाएन भने त्यो प्राकृतिले आफैले म यसको दबाई हो मलाई प्रयोग गर्नुहोस् भनेर भन्दैन। मानव जातिले आफ्नो बुद्धिको प्रयोग गरेर त्यसको औषधि बनाउँछ। तपाईँ एक ठाउँमा घटेको घटनाको समाचार अर्को ठाउँमा सजिलैसँग पुर्याउनुहुन्छ, त्यसको लागि हामीलाई मोबाइल फोन, इन्टरनेट, इमेलको आवश्यकता पर्ने गर्दछ। त्यसको आविष्कार पनि मानव जातिले नै गरेको हो, प्रकृतिले होइन। प्राकृतिक चिज छ, नेपालमा सगरमाथा छ। फ्रान्सको मानिसलाई प्राकृतिक चिज सगरमाथा हेर्न मन लाग्यो भने, अवलोकन गर्न मन लाग्यो भने ऊ फ्रान्सबाट नेपाल आएर सगरमाथाको अवलोकन त गर्न सक्छ तर सगरमाथा त्यहाँबाट फ्रान्स पुग्नु त कहाँ कहाँ, त्यहाँबाट हल्लिन पनि सक्दैन। त्यसैले म भन्छु कि प्रकृतिभन्दा मानिस जाति नै ठुलो हुन्छ। मानिस जातिले यो विश्वको विकास गर्ने गर्दछ। मानिस एउटा यस्तो चिज हुन्छ जसले यो विश्वलाई आफ्नो बुद्धि विवेकको प्रयोग गरेर ठुलो विश्वलाई पनि एउटा सानो गाउँ जस्तो बनाएर राख्ने गर्दछ। यो अहिले मानिसहरू चन्द्रमामा पुगेर आइपुगिसके, त्यसको त्यो सम्भव कसरी भयो त? त्यो सम्भव हुनुको कारण पनि मानव जातिको विवेक बुद्धि नै हो, प्राकृतिकको कारण होइन महोदय। मानिसहरूले प्राकृतिले हामीलाई हप्तौ हप्तौमा महिनौ महिनौमा या त वर्षमा एकचोटि हामीलाई कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, कहिले भुइँचालो आउँछ, भूकम्प आउँछ। त्यो भुइँचालो भूकम्पलाई ठेक्ने घर पनि मानिसहरूले आफ्नो विवेक बुद्धि बनाएर निर्माण गरेको हुन्छ, त्यो प्राकृतिले आफै आएर खडा गरिदिएको हुँदैन। बाढी आउँछ, पहिरो आउँछ, उसले बाढी पहिरो प्राकृतिले समस्या लिएर आउँछ भने मानिस जातिले समस्याको समाधान लिएर आउँछ। यदि भन्दै म आफ्नो तर्कहरू यहीँ टुङ्गाउन चाहन्छु।